कम भयो पनि भनेर उहाँले भन्नुभयो। तर म चाहिँ यो मान्ने पक्षमा चाहिँ छैन। यो छ वर्षको पिरियडमा जुन 18,500 जुन रोजगारदाताहरू र करिब 9,28,000 भन्दा जुन बढी श्रमिकहरू जुन आबद्ध चाहिँ भएको छ, यो आफैमा निकै राम्रो र निकै राम्रो चाहिँ नम्बर हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। म जेटिसिसीको अध्यक्षज्यूसँग म युरोपमा एउटा चाहिँ धेरै पहिलादेखि यो सामाजिक सुरक्षा लागू भएको चाहिँ देशमा पनि गएको चाहिँ थिएँ र त्यो युरोपियन देशमा पनि वास्तवमा हामीहरूले चाहिँ कुरा गर्दाखेरि सुरुका दिनमा चाहिँ आम जुन एउटा चाहिँ श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप गर्न पनि समय लाग्ने हुनाले पनि नेपालमा जुन हिसाबले तपाईँहरूले यो छोटो समयमा जुन प्रोग्रेस गर्नुभयो त्यो आफैमा एकदमै राम्रो छ भनेर उहाँले चाहिँ वास्तवमा प्रशंसा पनि चाहिँ गर्नुभएको चाहिँ थियो। त्यो म यहाँ जानकारी गराउन चाहिँ चाहेँ। मैले माननीय मन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू म चाहिँ के भन्न चाहन्छु भने यो छोटो समयमा यो एसएसएफको जुन सामाजिक सुरक्षा फन्डको जुन एमाउन्ट चाहिँ जम्मा भएको छ करिब 45 अरब जति यो छोटो अवधिमा, र यो आउने दिनमा मलाई चाहिँ के लाग्छ भने यो चाहिँ सम्भवतः नेपालका चाहिँ फन्ड भएको चाहिँ इन्स्टिट्युसनहरूमा सबभन्दा ठुलो फन्ड मोबिलाइज गर्ने चाहिँ संस्था पनि चाहिँ यो हुनेछ। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने यो फन्डलाई अहिले वास्तवमा हामीले एउटा ट्रेडिसनल हिसाबले बैङ्क तथा वित्तीय संस्थाहरूमा फिक्समा राखेको चाहिँ अवस्था चाहिँ छ। यो अहिलेको नेपालको आवश्यकताको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू यो कार्यविधि सायद छैन। यो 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 फन्डलाई अलि जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने उत्पादनमूलक क्षेत्र लगायत पूर्वाधारहरूमा चाहिँ एउटा कार्यविधि चाहिँ चेन्ज गर्नुपर्नेछ। त्यसले गर्दा यो फन्डलाई राम्रो उत्पादन क्षेत्र र नेपालको चाहिँ सम्भावित जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने राजस्वमा चाहिँ कन्ट्रिब्युसन गर्ने र आम पब्लिकलाई फाइदा हुने हिसाबको चाहिँ प्रोजेक्टमा यो फन्ड लगानी गर्नको लागि म एउटा चाहिँ यो सामाजिक सुरक्षा कोषको पूर्व सञ्चालकको चाहिँ हैसियतले पनि म एउटा चाहिँ सुझाव दिन चाहिँ चाहन्छु। र मैले यो भनिरहँदाखेरि अहिले भर्खर भर्खर मात्र म मन्त्रालयलाई बधाई पनि दिन चाहन्छु। मन्त्रालयले वैदेशिक रोजगारमा जानेहरूको लागि पनि वास्तवमा यसमा रजिस्टर गर्न चाहिँ सुरु गरिसकेको चाहिँ छ। म माननीय मन्त्रीज्यू म के आग्रह गर्न चाहन्छु भने यो वैदेशिक रोजगारमा जानलाई जानेहरूले जुन एउटा रजिस्टर चाहिँ गर्न सुरु गरेको छ यो आफैमा एकदमै राम्रो काम चाहिँ भएको छ। तर यसलाई कन्टिन्यू नियमित रूपमा चाहिँ यो वैदेशिक रोजगारमा रहेको अवस्थामा पनि वास्तवमा उहाँहरूको नियमित रूपमा चाहिँ यो एसएसएफमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने कुरालाई एउटा चाहिँ मेकानिजम बनाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ राख्न चाहिँ चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु माननीय मन्त्रीज्यू, वास्तवमा अहिले बैङ्क तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ जस्तो लगानीको चाहिँ योग्य चाहिँ रकम रहेको चाहिँ छ भने वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले मलाई लाग्छ गाउँमा महँगो ब्याजमा चाहिँ पैसा लिएर चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने चाहिँ भन्नाले चाहिँ सिचुएसन चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीलाई म आग्रह गर्न चाहन्छु यसलाई एउटा चाहिँ मेकानिजम बनाएर वास्तवमा रिमोट एरियाको चाहे दार्चुलाको मान्छे होस् अथवा कुनै रिमोट पहाडी एरियाको जिल्लाको किन नहोस् उसले चाहिँ त्यहाँ एउटा चाहिँ डिजिटल्ली अथवा उसले चाहिँ एउटा चाहिँ सानो चाहिँ फर्म भरेको भरमा उसले वैदेशिक रोजगारमा चाहिँ जान लाग्ने जुन शुल्कहरू तिर्न सक्ने यदि मेकानिजम यदि हामीले चाहिँ बनाउन चाहिँ सक्यो भने मलाई लाग्छ यसले चाहिँ चर्को ब्याजको मारमा चाहिँ परेको चाहिँ छ र कता कता मान्छेहरू यो पपुलर भन्नाले एउटा चाहिँ उसमा पनि लागेको छ त्यसलाई पनि वास्तवमा यो स्किमले चाहिँ सपोर्ट गर्नेछ भन्ने सुझाव राख्दै यो आजको कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट केही कुराहरू राख्न मौका दिनुभएकोमा यो सामाजिक सुरक्षा कोष र माननीय मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहाँ गाउँछु। धन्यवाद। आज हामी नेपालीहरूको र नेपाली ट्रेड युनियन आन्दोलनको झन्डै 3 दशकको लामो र निरन्तर आन्दोलनको फलस्वरूप 2075 साल मङ्सिर 11 गतेबाट कार्यान्वयनमा आएको योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रमले 5 वर्ष पुरा गरे 6ठौँ वर्षको शुभारम्भ भएको अवसरमा यहाँ सबैलाई संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसी
र समस्त श्रमिकहरुको तर्फबाट हिसाबको साधनको रूपमा लिएको छ। जेटिसी लगायत सबै ट्रेड युनियन कर्मीहरु सामाजिक सुरक्षालाई प्रमुख एजेन्डाको रूपमा हामीले उठाउँदै आएका छौँ र यसलाई कार्यान्वयन गर्न निरन्तर नीतिगत हस्तक्षेप गर्नेदेखि कार्यस्थल आधारित अभियान चलाउँदै आएका छौँ। यो हाम्रो निरन्तर निरन्तर अभियानको एउटा मूल सफलता पनि हो भन्ने हिसाबले हामीले गर्व पनि गरिरहेका छौँ। आदरणीय साथीहरू, सामाजिक सुरक्षा कोषका योजनाहरू औपचारिक क्षेत्रमा कार्यान्वयन भएको पनि आज छ वर्ष भइसकेको छ, तर पनि रोजगारदाताहरूबाट उल्लेखित रूपमा श्रमिकहरू सूचीकरण गराउन सकिरहेको छैन। किन? बोल्ने बेलामा हामी सबैले सकारात्मक कुरा गर्छौँ, 18,000 सूचीकरण भयो भनेर भन्छौँ, छ वर्षको बिचमा 18,000 प्लस के यो स्वाभाविक मान्न सकिन्छ कि सकिँदैन? यो अहिले हामीले गम्भीरतापूर्वक छैठौँ वर्षगाँठ मनाइरहँदा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने हाम्रो भावना भइरहेको छ। राज्यले पनि यो विषयमा आफ्नो उपस्थिति भएको महसुस लागू गर मात्र भन्ने हो कि गराउनका निमित्त आफ्नो उपस्थिति पनि देखाउने हो? यो पनि छैठौँ वर्षगाँठको अवसरमा छलफलको विषय बनाउनु पर्छ भन्ने हामी हाम्रो आन्दोलनको तर्फबाट निरन्तर माग गर्दै आइरहेका छौँ। हाम्रो बुझाइमा कानुन बनाइसकेपछि कानुन कार्यान्वयन गर्ने दायित्व, गराउने दायित्व सरकारको हो। कानुन नबन्दासम्म यसमा छलफल गर्न सकिन्छ, तर्क वितर्क गर्न सकिन्छ, उस मिस भयो वा भएन भन्ने बारेमा छलफल गर्न सकिन्छ, तर कानुन बनिसकेपछि अनिवार्य कार्यान्वयनमा जानुपर्ने कानुनी राज्यको चरित्र हो भन्ने बुझाइ हाम्रो रहिआएको छ। यो कानुन एउटाको मात्रै पहलमा बनेको होइन, यो कानुन त्रिपक्षीय सम्झौताको एउटा दस्तावेजको रूपमा हामीले अगाडि सार्नु, यो ट्रेड युनियन सरकार र रोजगारदाताहरूको सहमतिमा आएको यो सामाजिक सुरक्षाको कानुन हो भन्ने हाम्रो बुझाइ हो। यसलाई पालना नगर्नु भनेको आफैले गरेको निर्णयको उपहास गर्नु हो। तसर्थ अब उपरान्त सामाजिक सुरक्षामा सूचित नगर्ने, सूचित गरी योजनाको रकम कट्टर नगरी आफ्नै कार्यालयमा राख्ने जस्ता व्यक्तिहरू जोसुकै हुन् त्यस्तालाई दण्डनीय बनाउनु पर्छ भन्ने हाम्रो माग गरिरहेको। यदि यस्तो नगरिएको अवस्थामा कुनै पनि कम्पनी फर्म र प्रतिष्ठानको दर्ता नवीकरण र कर चुक्ता जस्ता विषयहरूमा कडै गर्नेतर्फ निर्मम बन्नै पर्छ, यो राज्यको दायित्व हो भन्ने हाम्रो। आदरणीय साथीहरू, सामाजिक सुरक्षा कोषबाट हाल सञ्चालनमा ल्याइएका योजनाहरूभित्र चरणबद्ध रूपमा औपचारिक क्षेत्र, देशभित्र स्वरोजगारमा रहेका श्रमिक र वैदेशिक रोजगार तथा स्वरोजगारमा रहेको श्रमिकहरूलाई समेट्ने संवैधानिक र कानुनी मार्गदर्शन लागू हुँदै गएको परिणाम स्वरूप सूचीकरण र योगदान रकम सङ्कलन कार्य निरन्तर चलिरहेको जानकारी हामीले सामाजिक सुरक्षा कोषबाट प्राप्त गरिरहेकै छौँ। कोषको तथ्याङ्क अनुसार हालसम्मको सूचीकरणको अवस्था हेर्ने हो भने अघि नै पनि यहाँ चर्चा भइसकेको छ, 18,373 औपचारिक क्षेत्रका रोजगारदाताहरू र औपचारिक क्षेत्रमा 453,403 योगदानकर्ताहरू यसमा सूचित भएका छन्। 9,00,000 चान्चुनको कुरा हामीले गरिरहेका छौँ। 9,00,000मा कुन चाहिँ बढी भनेर हेर्ने हो भने वैदेशिक रोजगारमा गएका हाम्रा श्रमिक साथीहरूको सङ्ख्या यसमा बढी देखिन्छ। जम्मा जम्मी वैदेशिक स्वरूपमा यो हिसाबले हेर्ने हो भने हामीले 6 महिना अगाडिदेखि घोषणा गर्यौँ, अब नेपालमा सबै श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको घेराभित्र आएर गर्व गर्यौँ, आफूलाई घमण्ड गर्यौँ। अब हामी आपत पर्दा योगदानमा आधारित सामाजिक सुरक्षाले हामीलाई हेर्नेछ भनेर गर्व पनि गर्यौँ, तर व्यवहारमा के देखिरहेको छ? 9,28,453 जनाको सङ्ख्या हेर्ने हो भने यो 6 महिनाको बिचमा अनौपचारिक क्षेत्रबाट
3 जना मात्रै र स्वरोजगार क्षेत्रबाट 32 जना मात्रै सहभागी भएको देखिन्छ। यो हाम्रो तथ्याङ्कले यही बताइरहेको छ। त्यसकारणले गर्दा प्रश्न 9 लाख पुग्यो भनेर गर्व गर्ने मात्र होइन, त्यो 9 लाखलाई निरन्तरता दिने प्रश्न पनि गम्भीर रूपमा आइरहेको छ। स्वरोजगार साथीहरू किन यसमा आपत्ति धेरै भए, यसमा एउटै कारण के हो भनेर भन्दाखेरि विगत 6 महिनादेखि विगत चैत महिनादेखि लागू भएको यो स्वरोजगार वैदेशिक रोजगारमा जाने साथीहरूलाई अनिवार्य गरिएको छ। यो बहुत राम्रो कुरा हो। म नेपाल सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, वैदेशिक रोजगारमा गएका साथीहरूलाई अनिवार्य गरे जस्तै यही स्वदेशमा काम गर्ने साथीहरूलाई अनिवार्य गर्नका निमित्त केन्द्र क्षेत्र सरकार कानुनले त छेकेका छैन, कानुन त हामीले बनायौँ अनिवार्य गर्नुपर्छ भनेर, संविधानमा हामीले उल्लेख गर्यौँ मजदुरको मौलिक हक सुनिश्चित गरिनेछ भनेर हामीले उल्लेख गर्यौँ, तर व्यवहारमा राम्रो भइरहेको छैन। किन यो प्रश्न छ, हामीले यस्ता कार्यक्रमहरूमा सुन्न मात्र चाहन्छौँ। अब म प्रश्न गर्न चाहन्छु, नेपाली श्रमिकहरूलाई अब सुन्न पढ्न हेर्नलाई मात्रै राम्रो चिज चाहिँदैन, अनुभव गर्नका निमित्त व्यवहारमा खालको व्यवस्थाका निमित्त हामीलाई चाहियो, हाम्रो भनाइ यही छ। त्यस कारणले गर्दा हामीले यसैबाट शिक्षा लिएर के भनिरहेका छौँ भन्दाखेरि कर चुक्ता प्रमाणपत्र दिनका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था छ छैन भने जाँच गरियोस्, अन्यथा प्रमाणपत्र गरियोस्, नवीकरण गर्नका निमित्त व्यवस्था गरियोस्, अन्यथा कुनै पनि कम्पनी फर्म रजिस्टर नगरियोस्। यदि केही गर्ने हो भने नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यू कानुन संशोधन गर्नुहोस्, जे गर्दा पनि ठिक हुने कानुन तपाईँले आउनुहोस् अनि मात्रै यो व्यवस्था हुन सक्छ भन्ने हाम्रो भनाइ हो। यस कारणले गर्दा अब यो व्यवस्था लागू होस्, यसमा हामीले भनिरहेका छौँ सरकार उदासीन छ। भर्खरै निर्देशकज्यूले एउटा राम्रो कुरा गर्नुभयो, यही हलमा सम्मान्य प्रधानमन्त्रीज्यूले चैत महिनामा म कला जलाधारी सबैलाई सूचित गर्छु भनेर घोषणा गर्नुभयो। आषाढ 30 गते राष्ट्रिय अर्को हलमा पनि घोषणा गर्नुभयो। मलाई आज केही साथीले प्रश्न गर्नुभयो, तपाईँले यो प्रश्न गर्नुहुन्छ सम्मान्य प्रधानमन्त्रीले लागू गर्छु भन्नुहुन्छ, यतिले चित्त बुझाउनुहुन्छ होइन, जेपिसिसीका अध्यक्ष। यस कारणले गर्दा म सोध्ने पक्षमा छैन, जसरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यालयका कर्मचारीहरूले मङ्सिर महिनादेखि योगदान रकम जम्मा गर्ने अवसर प्राप्त गर्नुभएको छ, नेपालका सबै सरकारी कार्यालयमा काम गर्ने करार जना गरी श्रमिकहरूले पनि तत्काल लागू गर्ने आजै पनि सायद मलाई लाग्छ सम्मान्य प्रधानमन्त्रीज्यूले हामीलाई आश्वासन दिनुहुनेछ। अब हामी आश्वासनको भर मात्रै कति बाँच्ने सम्मान्य प्रधानमन्त्रीज्यू, कहिले पनि एउटा राम्रो कुरा के हुन्थ्यो भन्दा एकचोटि माग गर्दा एउटा मन्त्रीजीले हुन्छ भन्नुहुन्थ्यो, अरू पनि कार्यक्रम गर्दा अर्कै मन्त्री आउनुहुन्थ्यो मलाई थाहा छैन भन्नुहुन्थ्यो। मन्त्री पनि सिएम छ, प्रधानमन्त्री पनि उही छ, हामीले हाम्रो नेता प्रधानमन्त्री जिन्दाबाद भनेर व्यवहारमा भन्ने कहिले हो? अब यसको उत्तर चाहिँ हामीले यसको उत्तर चाहिँ हामीलाई छैन भन्ने हो। त्यस कारणले गर्दा दिवसहरूमा राम्रा राम्रा मौखिक भाषणहरूले मात्रै यदि यस्तो गर्ने हो भने जनताले जसरी अर्को विकल्प खोजिरहेका छन्, मजदुरहरूले पनि अर्को विकल्प खोज्न बाध्य नबनाइयोस् भन्ने हाम्रो जिक्री रहेको छ। विमानकीय मूल्याङ्कनको आधारमा सुविधा घटाउने चर्चा परिचर्चा पनि कतै छेउ कुनाबाट हामी सुनिरहेका छौँ। त्यस कारणले गर्दा म सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि एउटा कुरा अनुरोध के गर्न चाहन्छु भनेर भन्दाखेरि सामाजिक सुरक्षा बोर्ड यदि
मजदुरहरूले पाएका कुनै पनि सुविधा हटाउने तर्फ गयो भने खबरदारी पनि गर्न चाहन्छु, खबरदारी पनि गर्न चाहन्छु। अहिले अलिकति बिस्तारै पिकअप लिइरहेको अवस्थामा छेउ कुनाबाट यसलाई सिद्ध्याउनका निमित्त खबरदारी अत्यन्तै जरुरी छ। यसलाई माफ गर्नुहोला, अन्यथा गलिकन सकारात्मक ढङ्गबाट लिनका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। जबसम्म जहाँसम्म अनौपचारिक क्षेत्रको कुरा छ, तिनवटा सरकार छ, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। संविधानमा कानुनमा उल्लेख भए जस्तै अब सरकारको दायित्व पनि के हो? फेरिखोलालाई हामीले यहाँलाई धन्यवाद दियौँ, भीमखेरीलाई धन्यवाद दियौँ। त्यही धन्यवादको फलस्वरूप आज अर्को थप पाँचवटा हाम्रा स्थानीय सरकारका नेताजीहरूले धन्यवाद प्राप्त गरिरहनु भएको छ। 753 वटामा 7 माइनस भयो। अब 7 औँ वर्षगाँठ मनाइरहँदा 753मा कमसेकम 100 पुर्याउनका निमित्त सामाजिक सुरक्षा बोर्डको कार्यविधि के हो, कार्ययोजना के हो, नेपाल सरकारको श्रम मन्त्रालयको कार्ययोजना के हो, नेपाल सरकारको कार्ययोजना के हो, यसको अर्थ के हो भनेर भन्दाखेरि सहयोगदानका निमित्त नेपाल सरकार अनुत्तरदायी भन्ने हो भने स्थानीय सरकारहरूले मात्रै सम्भव छ कि छैन छलफलको विषय बन्न सक्छ भन्ने हाम्रो भनाइ हो। यदि सहयोगदान गरिएन भने एउटा मेयर, हाम्रो राजनीतिक परिस्थिति के छ, कस्तो छ भने भन्दाखेरि एउटा 4 वर्षका निमित्त 5 वर्षका निमित्त नेता चुनिन्छ, अर्को वर्ष फेरिन सक्छ, फेरियो भन्दा साथ त्यो कुन चाहिँ पार्टीको नेता हो कुनै मतलब छैन। त्यसपछि अब हामीलाई सत्रै नहुने हात उठायो भने त्यो 5 वर्ष योगदान गर्ने श्रमिकहरूको पैसा के हुने हो, यसको जवाफ पनि हामीले खोज्दैपर्छ, यसको जवाफ पनि हामीले खोज्नुपर्छ भन्ने हामीले धारणा भइरहेको छ। त्यस कारणले गर्दा नियमन गर्नका निमित्त नेपाल सरकारले स्थानीय सरकारलाई पनि केही बजेट यसका निमित्त छुट्याउनका निमित्त हामी अनुरोध गरिरहेका छौँ। यसको नियम बनाइयो भने कसैले पनि यसलाई चाहिँ लिन सक्दैन भन्ने कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। अघि नै पनि कुरा उठिसकेको छ, 67 सालदेखिको 1% रकम योभन्दा अगाडि पनि हामी उठायौँ, अहिले पनि हामी उठाइरहेकै छौँ। त्यस कारणले गर्दा हाम्रा उद्योगपति साथीहरूले पनि उठाइसक्नु भएको छ, यसलाई म हाम्रो आन्दोलनको तर्फबाट समर्थन गर्न चाहन्छु। त्यस कारणले गर्दा यो कर 31%मा अझै पनि कर लगाउने जुन खालको चाहिँ षड्यन्त्र भइरहेको छ, हामी चाहन्छौँ सामाजिक सुरक्षा करमा कर छुट गरियोस् भन्ने हाम्रो अर्को भनाइ चल्दै आइरहेको छ। त्यस कारणले गर्दा यो वर्षगाँठ मनाइरहँदा हामीले अर्को कुरा के उठाउन गइरहेका छौँ भने भन्दाखेरि सामाजिक सुरक्षामा गएका कम्पनीहरूले मात्रै सरकारी टेन्डरमा भाग लिन पाउने व्यवस्था गरियोस्, नियम कानुन पालन गर्नेलाई मात्रै टेन्डर लगाउने खालको व्यवस्था भयो भने अझ यो सामाजिक सुरक्षा अगाडि बढ्न सक्छ। प्रतिष्ठानहरूको तलब खर्च स्यालेरी एक्सपेन्डिचरमा सामाजिक सुरक्षामा योगदान गरेको आधारमा मात्रै कर छुट दिनुपर्ने, त्यसो गर्दा सरकारको राजस्व हुने करको कारणले गर्दा वृद्धि हुन्छ भन्ने हाम्रो भनाइ रहँदै आएको छ। दर्ता नवीकरण गर्दा नै प्रतिष्ठानहरूमा सामाजिक सुरक्षामा गएको वा नगएको हेर्दै कर चुक्ता प्रमाणपत्र दिँदा सामाजिक सुरक्षा अवधि अध्यावधि भएको आधारमा मात्रै कर चुक्ता प्रमाणपत्रको व्यवस्था गर्ने खालका नियमहरू लगाइयो भने यो अझै सुदृढ भएर अगाडि जानेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरि यसैमा सहभागी भएका सबै हामी आफै इमान्दार भएर कतिको लागेका छौँ, उद्योग वाणिज्य महासङ्घका नेताहरू, एफएनसिसिआईका नेताहरू, चेम्बर कमर्सका नेताहरू, सिएनआईका नेताजीहरूलाई मार्फत म तपाईँका कतिवटा प्रतिष्ठानहरूले सकेका छन् भन्ने कुरा अलिकति मनन गरिदिनु हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्छु। जसरी अहिले लक्ष्मी बहिनीको तर्फबाट एउटा राम्रो उदाहरण पेस गर्नुभयो, त्यस्ता हजारौँ राम्रो उदाहरण पेस गर्न गराउनका निमित्त पहिलोपटक हामी आफैबाट लागौँ। र अन्तमा
सबैलाई बधाई दिदै सामाजिक सुरक्षा बोर्डलाई म एउटा आग्रह के अनुरोध गर्दै बिदा हुन चाहन्छु भने भन्दाखेरि छ वर्ष भइसक्यो, छ वर्षमा धेरै साथीहरूको मेहनत छ, धेरै अगाडिका थुप्रै योगदानकर्ताहरूको मेहनत छ, यसलाई हाँक्ने जिम्मेवार नेताहरूको पनि जिम्मेवार साथीहरूको पनि मेहनत छ। नेता वा साथीहरू भन्नाले सरकारी कर्मचारी वा मन्त्री पनि हुनसक्छ, थुप्रै मन्त्री फेरिसके, थुप्रै सचिवहरू अर्थात् सामाजिक सुरक्षा बोर्डका अध्यक्षहरू फेरिसके। म त यहाँ यसो हेर्छु, आज बिहानै गर्वका साथ आएको, मैले आज थुप्रै पुराना योगदान अगाडि बढाउने मन्त्रीहरूलाई पनि भेटिएला कि पुराना अध्यक्षज्यूहरूलाई पनि भेटिन्छ होला भन्ने हिसाबले यहाँ म यसो पुराना अनुभवहरू साकासात गरौँ र नयाँ ठाउँमा जानका निमित्त नयाँ मार्गदर्शन गरौँ भन्ने हिसाबले आएको कोही पनि भेटिएन, देखिएन, बोलाएर पनि नआएको हो कि कोही त बोलाएर पनि नआउन सक्छ, बोलाउँदै नबोलाइएको। यसमा गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्छ। किन भन्दा आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले भनिरहेका छौँ, धन्यवाद दिइरहेका छौँ, अर्कोचोटि उहाँ नहुनु पनि सक्छ, मन्त्रीजी नहुनु पनि सक्छ, तर पुराना योगदानहरूलाई पुराना गरेका कामहरूलाई बिर्सिने बानी हो भने पाइला अगाडि बढ्दैछ, पाइला बिगड्दैछ भन्ने हिसाबले अगाडि बढ्नु हुँदैन भन्ने मेरो जिकिर हो। किन भन्दा इतिहास संरक्षण गर्ने दायित्व नयाँ मान्छेहरू पनि हो, त्यस कारणले गर्दा इतिहासमा भएका कमीहरूलाई सच्याउने, इतिहासमा भएका राम्रा कामहरूलाई जगेर्ना गर्ने काम नयाँ पुस्ताको पनि हो। त्यस कारणले गर्दा म यहाँ संस्मरण गर्न चाहन्छु पुराना सबै व्यक्तित्वहरूलाई, राम्रा काम गर्ने व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्दै यो छैठौँ अवसरमा धेरै एकपटक अर्को सातौँ वर्ष मनाइरहँदा धेरैभन्दा धेरै नेपाली श्रमिकहरू नेपालमै रहेर काम गरिरहेका मजदुरहरूको योगदान यति भयो भन्ने हिसाबले सुन्न पाऊँ। जेटिसिसीको तर्फबाट, श्रम आन्दोलनको तर्फबाट गर्नुपर्ने सबै कामहरू इमान्दारिताका साथ गर्ने, प्रतिबद्धता व्यक्त गर्ने, अलिकति कडा भएको क्षमा माग्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। यसलाई आबद्ध गर्ने सङ्ख्या, हाम्रो पोटेन्सियल सङ्ख्या पनि लगभग 45 लाखको सङ्ख्यामा छ एकातर्फ भने, अर्को टोटल गर्ने हो भने वैदेशिक रोजगारको समेत गर्ने हो भने लगभग 70 लाखको हाराहारीमा छ, यसले पुगेको छैन। यो बढाउनु पर्ने चुनौती एकातर्फ छ भने अर्कोतर्फ के छ भने हाम्रो भएको पोर्टफोलियोलाई, हाम्रो भएको रकमलाई राम्रोसँग गुणात्मक तरिकाले युज गर्नुपर्ने दुइटै दायित्व हामीसँग छ। हामीले यसको सन्दर्भमा र पोर्टफोलियो एनालाइसिस गर्ने सन्दर्भमा, पोर्टफोलियोलाई विश्लेषण गर्ने सन्दर्भमा र अनि यो हामीले दिएको सुविधालाई विश्लेषण गर्ने सन्दर्भमा हामीले टेक्निकल समूह सहयोग पनि दिइरहेका छौँ भने अर्कोतर्फ कर्मचारी कम छन् भनेर हामीले विनियम पनि बनाइसकेको अवस्था छ, विनियम बनाएर कर्मचारी पदपूर्तिको प्रक्रिया सुरु गरिसकेको अवस्था छ। र अर्को कुरा, हामीसँग केही त्योभन्दा बढी चुनौतीहरू छन्, वैदेशिक रोजगारलाई आबद्ध गर्ने तर वान टाइम इन्ट्री गर्नेहरू पढेर जानुभएको छ, उहाँलाई कन्टिन्यू गर्नुका गर्नका लागि हामीले वैदिक संस्थाहरूसँग क्रमशः कुरा गरिरहेका छौँ, उहाँहरूको सिस्टम त्यो अनुसारको डेभलप गर्नका लागि लागिरहेका छौँ र आइएमईले त त्यो काम सुरु गरिसकेको छ, आइएम ग्लोबल ब्याङ्क आइएमई रेमिटान्सले त्यो सुरु गरिसकेको छ र त्यसै गरी स्वरोजगारीको तर्फबाट हामीले जुन भने निजी क्षेत्र र स्वरोजगार क्षेत्रहरूको तर्फबाट जुन किसिमको आबद्धता छ त्यो संख्या नै हुँदैछ, हामीले त्यतातर्फ पनि हेरिरहेका छौँ, त्यसलाई पनि बढाउनु पर्ने चुनौती हामीसँग छ, हामी त्यतातर्फ लागिरहेका छौँ। जहाँसम्म कसरको नागरिक लगानीको सँगसँगै के गरिरहेका छौँ भने यहाँ कुरो उठो, हामीले पहिला नभएको सामाजिक सुरक्षा कोषका कर्मचारीलाई बाट सुरु गर्नुपर्छ भनेर सरकारी क्षेत्रमा पनि, सरकारी क्षेत्रबाट पनि उहाँहरूको ज्यालादारी अत्ताएर अनुसार हामीले के गरेका छौँ भन्दाखेरि यो सरकारी क्षेत्रका र तिनी तयका सरकारका अस्थायी ज्यालादारी र करारका कर्मचारीहरूलाई आबद्ध गर्नका लागि कार्यविधि निर्माण गरेर कार्यविधि कम्प्लिट भइसकेको छ, त्यसलाई अर्थ मन्त्रालयमा सहमतिका लागि पठाइएको छ, यहाँको जानकारीका लागि हामीबाट केही नभएको छैन भन्ने कुराहरू नगर्नु होला,
हामीले प्रक्रियागत तरिकाले धेरै कुराहरू गरेका छौँ, यो कुरो जानकारी लिनु होला। यति भन्दै र अन्तमा सम्मानीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू आज विशेष कारणले गर्दा पाल्नु सक्नु भएन, र त्यस्तै गरी योगदानमा आधारित सामान्य शिक्षा प्रणालीको मेरुदण्डको रूपमा रहेको सामाजिक शिक्षा कसलाई आफ्नै कोष हालेर तथा सामाजिक सुरक्षा मन्त्रालय सामाजिक सुरक्षा कोषप्रति विशेष आभार प्रकट गर्दछु। यस कार्यका लागि देशभरका महानगरपालिकाहरूमध्ये वीरगञ्ज महानगरपालिका पहिलो भएको समेतमा महानगर पौराणिक महसुस भएको छ। नेपालको संविधानको धारा 34 सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने संवैधानिक प्रावधानको कार्यान्वयनमा यो प्रयास कसै ढुङ्गा साबित हुनेछ भन्ने विश्वास राखेका छौँ। महानगर क्षेत्रभित्रका सबै श्रमिक तथा रोजगारदाताले श्रम कानुनको पूर्ण परिपालना गरी श्रम बजारलाई आकर्षक, सुरक्षित र उत्पादकत्वलाई टेवा दिने क्षेत्रको रूपमा विकास गर्न महानगर प्रतिबद्ध छ। यस महानगर क्षेत्रका भित्रका अनौपचारिक क्षेत्र कृषि, निर्माण, यातायात र घरेलु कामदार जस्तामा काम गर्ने श्रमिकलाई महानगरपालिकाद्वारा सहयोगदान समेत गरी सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कार्यको सुरुवात यो सम्झौताले गरेको छ। तर एक दिन काम नगरे छाक टार्ने समस्या आउने श्रमिकहरूलाई योगदान हाल भनेर जाँदा उनीहरू यसमा सामेल नहुन सक्छन्। स्थानीय तहले पनि भएकै स्रोत र बजेटमा योजनामा सामेल हुन लाग्ने भुक्तानी गर्न कठिन छ। यहाँ त श्रमिकहरू र स्थानीय तहले लगानी गर्ने भनिदिएको छ। सङ्घ सरकारको सहयोग बिना हामीले लगानी गर्न नसक्ने अवस्था हुँदैन। त्यसका लागि सरकारले यो कार्यक्रमका लागि छुट्टै बजेट व्यवस्थापन गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ, जुन कुरो चाहिँ अहिले भर्खर पूर्ववक्ता विनोद श्रेष्ठज्यूले पनि भन्नुभएको छ। असङ्गठित र अनौपचारिक क्षेत्रका किसान मजदुरहरूको सङ्ख्या धेरै भएकोले वीरगञ्ज महानगरपालिकाले श्रमिकको पहिचान गर्ने, उनीहरूसँग परामर्श गर्ने काम गर्न सक्छ र गर्छ पनि। तर सङ्घीय सरकारको लागत सहभागिता जरुरी छ। कोषमा श्रमिकलाई कसरी आकर्षित गर्ने, उनीहरूलाई सचेतना फैलाउने कार्यक्रममा कसरी सञ्चालन गर्ने, योजनामा उनीहरूको योगदान बढी भयो कि, योगदान अनुसारको सुविधा कम भयो कि, थप सुविधा के कस्तो दिन सकिन्छ भन्ने बारे अझ स्पष्ट हुन जरुरी छ, अनि मात्र हामी निष्कर्षमा पुग्न सक्छौँ। सामाजिक सुरक्षा कोषमा एकपटक आबद्ध भएपछि त्यसलाई निरन्तर दिने कुरा निकै चुनौतीपूर्ण छ। उनीहरूको रोजगारीको ग्यारेन्टी नभएको अवस्थामा, कोषमा रकम जमा गर्न नसकेको अवस्थामा के गर्ने, यसबारे स्पष्ट धारणा बनाएर अगाडि बढ्न जरुरी छ। सम्मान्य प्रधानमन्त्रीज्यू, धेरै टाढा जानु पर्दैन। भर्खरै सरकारले केही रङशालालाई राष्ट्रिय गौरवको योजनामा समेट्यो, तर दशरथ रङशाला पछिको पुरानो वीरगञ्जको नारायणी रङशालालाई समेटेन। योभन्दा सौतेली व्यवहार के होला? वीरगञ्जलाई आर्थिक राजधानी भनिन्छ। हामीले त्यसको अनुभव खास गरी हामी वीरगञ्जवासीले अहिलेसम्म गर्न पाएका छैनौँ। आर्थिक राजधानी र औद्योगिक नगरीको रूपमा वीरगञ्ज चिनिन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले कार्बन उत्सर्जनको विषयमा अन्तर्राष्ट्रिय मञ्चमा बुलन्द आवाज उठाउनु भएको छ। हामी प्रभावितले न्याय पाउनुपर्छ भन्यौँ, तर देशको धुवा, प्रदूषण, दुर्घटना सधैँ बेहोर्नुपर्छ। के हामीले त्यसको प्रभावित भएको नाताले केही अंश पाउनु पर्दैन? ताकि हामीले सामाजिक सुरक्षा कोष र अन्य यस्तै लोक कल्याणकारी काम गर्न सकौँ। जेटियुसिसीका अध्यक्ष मण्डलका सदस्यहरू, ट्रेड युनियनका प्रतिनिधि साथीहरू, श्रमिक मित्रहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, 6 सामाजिक सुरक्षा दिवस 2080 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमिकहरू, रोजगारदाताहरू तथा
योगदान में आधारित सामाजिक सुरक्षा सफल बनाने अनवरत सहयोग पुर्याउने सब संघ संस्था र व्यक्तिहरुप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। सामाजिक सुरक्षा कोष को प्रभावकारी कार्य सम्पादन सहित निरंतर प्रगति को निम्ति पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। जनता को लामो संघर्ष र बलिदान पछि प्राप्त भएको नेपालको संविधानले दिशा निर्देश गरे बमोजिम नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरु सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय नै हो। अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम नै हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति गौरवको विषय समेत हो। हालसम्म 5,00,000 श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश हुन हार्दिक अपील गर्न चाहन्छु। कार्यक्रममा आबद्धताका निम्ति रोजगारदाताहरूमा समेत विशेष आग्रह गर्दछु। मैले विभागीय मन्त्री मार्फत कोषको बारेमा जानकारी लिँदै पनि आएको छु। सुरुवाती चरणमा कोषमा सूचीकृत योगदानकर्ताले मात्रै स्वास्थ्य उपचार लगायत अन्य सुविधा प्राप्त गर्ने व्यवस्था गरिएको रहेछ। त्यसमा सुविधाहरू थप गर्दै योगदानकर्ताको परिवारलाई नै स्वास्थ्य उपचार सुविधा दिने गरी गृह कार्य भइरहेको सुन्दा मलाई विशेष खुसी महसुस भएको छ। स्वास्थ्यमा सबैको सहज पहुँच पुर्याउन यो कार्यक्रम एक उत्कृष्ट नमुना कार्यक्रम बन्ने विश्वास पनि मैले लिएको छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको कुरा यहाँ आइ नै सकेको छ। कार्यक्रमको कार्यान्वयनमा देखेका चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन हुने विश्वास पनि मैले लिएको छु। गत चैत्र 8 गते मात्रै सुरुवात गरिएको उक्त कार्यक्रममा लाखौँ श्रमिकहरू सूचीकृत भइसकेको जानकारी पाउँदा हामी सबै उत्साहित नै छौँ। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन समेत म विशेष निर्देशित गर्न चाहन्छु। कोषका अनुसार हाल 18,439 रोजगारदाता र 9,28,453 योगदानकर्ता कोषमा आबद्ध हुनुभएको छ, जसमा औपचारिक तर्फ 4,61,796 जना, वैदेशिक रोजगारी तर्फ 4,66,622 जना, स्वरोजगारमा 32 जना र अनौपचारिक तर्फ 3 जना आबद्ध हुनुभएको छ। मैले कोषबाट पाएको जानकारी अनुसार यही तथ्याङ्क अहिलेको तथ्याङ्क हो। कोषबाट औषधि उपचार यस अवधिसम्म कोषमा 51,29,00,00,000 रुपियाँ सङ्कलन भएको छ। कोषबाट औषधि उपचार स्वास्थ्य तथा मातृत्व योजनातर्फ 76,12,00,000, दुर्घटना तथा अशक्तता सुरक्षा दाबी रकम 1,75,00,000 र अवकाश दाबी रकम 5,48,96,00,000 रहेको छ। यस्तै आश्रित परिवार सुरक्षा दाबी रकम 10,96,00,000 रहेको तथ्याङ्क छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा दिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरेका छौँ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न समेत म विशेष आग्रह गर्न चाहन्छु। कोषबाट सञ्चालित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि श्रोकसम्मको सामाजिक सुरक्षा
प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म दिलाउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा योगदान गरिरहेकै अवस्था मृत्यु भएका व्यक्तिका आश्रित परिवारले मासिक 1,00,000 रुपियाँसम्म पेन्सन दिन थाल्नु भएको छ। यो आफैमा महत्त्वपूर्ण आरम्भ हो। आगामी दिनमा यस अभियानले थप सफलता हासिल गर्दै अगाडि बढ्ने नै छ। आजको यो कार्यक्रममा विभिन्न वक्ताहरूले यस क्षेत्रमा गर्नुपर्ने अझै थप कामहरूको बारेमा निकै जोड दिएर राख्नु भएको छ र जेटियुसिसीका अध्यक्षज्यूले त अलिक बढी नै चर्कै ढङ्गले पनि राख्नु भएको छ र उहाँले पहिल्यै मैले के बोल्छ भन्ने कुरा पनि भनिसक्नु भएको छ। मैले यो पटक आश्वासन मात्रै दिँदै हिँडेको छैन, मैले प्रधानमन्त्रीको हैसियतले यो पटक राम्रो कामको सुरुवात गर्ने त्यसलाई अगाडि बढाउने ऐन कानुनमा भएका व्यवधानहरू हटाउन अगाडि बढ्दै जाने र समाजवाद उन्मुख राज्यको परिकल्पना जे संविधानमा गरिएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति यो सामाजिक सुरक्षा कोषको कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिएको छु। तपाईँले भनेका कैयौँ कुराहरू हेर्नु होला, छिटै कार्यान्वयन हुनेवाला, त्यस कारण यसलाई चाहिँ आश्वासनको रूपमा नलिदिनु होला। अहिले हामी यो मात्रै होइन अर्थतन्त्रका अन्य तमाम समस्या हल गर्न पनि तपाईँहरूले देखिराख्नु भएकै छ। मैले विभिन्न राजनीतिक दल अर्थविद निजी क्षेत्रसँग सम्बन्धित प्रतिनिधिहरूलाई एकै ठाउँमा राखेर गम्भीर बहस छलफल मात्रै होइन केही महत्त्वपूर्ण निर्णय गरेर हिजो मात्रै मैले सर्कुलर गरेको छु। अब लघु वित्तसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित, ब्याङ्क ब्याजसँग सम्बन्धित अन्य तमाम समस्याहरू सहजीकरण गर्दै अगाडि बढ्ने म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। हिजै मात्रै सिंहदरबारमा हामीले जमिनको समस्या हल गर्ने सुकुम्बासी सोवासीको समस्या अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि केही महत्त्वपूर्ण नीतिगत निर्णय गरिएको छ। मलाई विश्वास छ आउने केही समयभित्र सुकुम्बासी समाधानको प्रक्रियाले भूमि समस्या समाधानको प्रक्रियाले गुणात्मक गति दिनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण म अहिले हुन त मानिसहरूले चाहिँ बडो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने समाजमा भ्रम सिर्जना गर्ने अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छ। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन र हामी जबसम्म यो परिवर्तनका बाहक राजनीतिक दलहरू नेताहरू सङ्घ संस्थाहरू बुद्धिजीवीहरू नागरिकहरू तपाईँ हामी सबै नीति क्षेत्रका सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ इतिहास पछि फर्किँदैन अगाडि नै बढ्छ त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले हामी नेपाललाई विश्व समुदायको सामु हाम्रो हक अधिकार स्थापित गर्ने एउटा अभियानमा छौँ। यहाँ तपाईँहरूले ठिकै भन्नुभयो केही वक्ता साथीहरूले, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको अधिकारको बारेमा खास गरी क्लाइमेट चेन्ज सम्बन्धी जलवायु परिवर्तनका कारण जलवायु परिवर्तनको मुद्दा हामी नेपालीहरूले सिर्जना गरेको मुद्दा होइन, यो विकसित देशहरूले कार्बन उत्सर्जन जसरी गरे उद्योग धन्दा कल कारखाना र अराजक ढङ्गले विकास गर्ने प्रक्रियाको कारणले जलवायु परिवर्तनको समस्या अहिले विश्वको सम एउटा ज्वलन्त समस्या बनेको छ र एउटा भयानक ठुलो इम्प्याक्ट त्यसबाट मानव जातिकै निम्ति पर्न थालेको छ। यो पटक हामीले त्यो कुरालाई हाम्रो हकको रूपमा हाम्रो अधिकारको रूपमा हिजो पेरिस एग्रिमेन्टमा या दोहा एग्रिमेन्टमा विकसित देशहरूले गरेका प्रतिबद्धताहरू कमिटमेन्टहरू हाम्रो जस्तो देश त्यहाँ गएर हामीले नेपालको अधिकार स्थापित गर्नु छ, हाम्रो हक हो त्यो। हामी त्यहाँ भिख माग्न जाँदै छैनौँ। नेपाली जनताले नगरेको कर्मको फल भोग्नुपर्ने जो स्थिति छ त्यो स्थितिको अन्त्यको निम्ति आवाज उठाउनेतिर हामी जानेछौँ। यसरी सर्वत्र सरकारको तर्फबाट सक्दो अहिलेको चाहिँ
गिवन कंडीशन में भनौ अहिलेको परिस्थिति में सकारात्मक पहलहरु भएका छन् र तीन मध्य सामाजिक सुरक्षा कोष में आबद्ध करने विदेश में भएका श्रमिकहरुलाई र देश भित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा भएका श्रमिकहरुलाई पनि घोषणा गरिएको छ। तपाईहरुले भन्नुभयो यहाँ तथ्याङ्क मैले अहिले भखरै पनि पढे जम्मा 3 जना र 32 जना भनेकोमा मलाई पनि यहाँ कहीं न कहीं कहीं न कहीं त्रुटि छ। यसलाई सच्याउनको निम्ति सरकारको तर्फबाट गम्भीर पहल हुने विश्वास तपाईहरुलाई व्यक्त गर्न चाहन्छु र अन्त्यमा राष्ट्र निर्माणको लागि दूरगामी र रचनात्मक प्रभाव पार्ने साथै आउँदो पुस्ताका लागि एउटा गर्विलो इतिहास बन्न सक्ने यस कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न दिलो ज्यानले हामी सबै लागौं भन्ने अपेक्षा गर्दै र आयोजकहरूप्रति हार्दिक धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।